सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म साथीहरू कोदो फल्दैछु ढेँडो खानको लागि। यो चाहिँ सासु आमाले पठाउनु भएको गाउँबाट दसैँ असोज गरेर अहिले चाहिँ फल्दैछु। हावा चलेर सबै भुसी जीवन भइरहेको छ। यो चाहिँ मैले चाहिँ फलाममा चाहिँ एकैचोटि पिठो हुने हो। यसको बोक्रामा चाहिँ जाने हो। बिस्तारै गरिरहेको साथीहरू यस्तो छ। मतिरै हावाले सबै ल्याएर यस्तो गाह्रो भएको। योभन्दा त धेरै थियो। घाममा सुकाएको 2-3 चोटि परेको छपक्क आएर झन्डै सिद्धाएको छ साथीहरू। यो 2 चोटि मात्रै परिवारले खान भ्यायो, 3 चोटि खायो भने सिद्ध्याउँथ्यो होला। कति खाँदैछ परिवारले। यो चाहिँ कोदो चाहिँ फल्दैछु आज म। एकैचोटि पिठो हुने हो कि के हो यसमा। बिस्तारै गर्दैछु। यो अमृत फल, अमृत के भन्छ, अमृत फल त भन्दैन, अमृत भोजन हो साथीहरू। म चाहिँ कोदो फल्दैछु आज। देख्न सक्नुहुन्छ यसरी फल्नुपर्छ। अमृत चाहिँ मेरो मुखमा आइरहेछ। उताबाट यता हात छाडिरहेछ। उतापट्टि बस्नु पर्ने रहेछ। बसिहाल्ने गाह्रो छ साथीहरू। यो फलाउनु रोप्नु कति गाह्रो होला। यहाँ दाना बनाएर थपक्क पठाउनु भएको मेरो सासूआमाले मलाई। त्यो पनि मलाई गाह्रो भइरहेछ साथीहरू। यस्तो छ। यो फलाउनु कति गाह्रो। यहाँ खानलाई नि फलिसकेको गाह्रो छ। अनि यो यस्तो गरेर फेरि पिठो बनाएर मस्काउनु पर्यो। मस्काउनु त्यत्तिकै गाह्रो। फलाएर रेडी बनाएको पनि मलाई यहाँ गाह्रो भइरहेको साथीहरू। यस्तो छ। कसेको गऱ्यो भने यो सबै यहीँ पिठो हुन्छ फेरि। यस्तो अलिअलि त भुसे पनि हुन्छ होला।